मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई हार्दिक स्वागत छ। हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरू प्रस्तुत गर्दछौँ। त्यसको साथै नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई झल्काउने सुखद गतिविधिहरू र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधिहरू अनि चीनका बारेमा विविध जानकारीमूलक सामग्री हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ। यो कार्यक्रम तपाईले क्यापिटल टिभी एचडी र हाम्रो आधिकारिक युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक रूपमा मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीन बीचको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अगाडि बढिरहेको छ। स्वाभाविक रूपमा चीनले आर्थिक समृद्धिमा गरेका महत्त्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई र त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। त्यसो त एउटा छिमेकी मुलुक भएर मात्र होइन, चीनले आफूले प्राप्त गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यसको निम्ति चीनले नेपालको आर्थिक समृद्धिमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। कार्यक्रम हिमाल वारिपारी। दर्शकवृन्द, विश्वमा बिजुलीको विकल्प भए पनि पानीको कुनै विकल्प नभएको यस क्षेत्रका विज्ञहरूले बताएका छन्। एसिया महादेश विश्वमै अपार जलस्रोत भएको महादेश भएको र त्यसमा चीनको तिब्बत यस क्षेत्रकै पानीको सबैभन्दा ठूलो मुहान भएको विज्ञहरूले बताएका छन्। त्यसो त विश्वव्यापी रूपमा यस्ता प्राकृतिक स्रोतको कब्जा गर्ने कूटनीतिक प्रयासहरू बेला बेलामा हुने गरेकै हुन्। पछिल्लो समयमा चीनको तिब्बतमा रहेको पानीको स्रोत कब्जा गर्न अमेरिकाले तिब्बत नीति तथा सहयोग ऐन अघि सारेको नेपालका जलस्रोत विज्ञहरूले बताएका छन्। यसै हप्ता राजधानीमा एसियाको जलस्रोत क्षेत्रीय सहकार्य र नेपालको दृष्टि विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रमहरूमा उनीहरूले यस्तो बताएका हुन्। प्रस्तुत छ एक रिपोर्ट। फ्रेन्डसिप फोरम फर नेप्लिज जर्नालिस्ट FFNJ को आयोजनामा एसियाको जलस्रोत क्षेत्रीय सहकार्य र नेपालको दृष्टिकोण विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको होटल हिमालयमा बुधबार आयोजित सो कार्यक्रममा वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ, जलस्रोत विज्ञ रतन भण्डारी, पूर्व उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनाली, पूर्व मन्त्री दीपक गेवाली, चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की, पुष्पलाल अध्ययन प्रतिष्ठानका अध्यक्ष तथा वामपन्थी नेता लोककृष्ण भट्टराई, चीन अध्ययन केन्द्रका सचिव प्रकाश बाबु पौडेल र जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सागर कुमार राई लगायतको उपस्थिति रहेको थियो। वरिष्ठ पत्रकार विकास थापाले एसियामा विद्यमान जलस्रोत र त्यसको क्षेत्रीय उपयोग, पूर्वी एसियामा विद्यमान मेकोङ नदी क्षेत्रीय सहयोग र त्यसमा अमेरिकाको हस्तक्षेप, MCC परियोजना र नेपाल हुँदै चीनसम्मलाई पार्न सक्ने प्रभावको विषयमा बोल्नु भएको थियो। दिनको 400 मेगावाट बिजुली अहिले स्पिल छ, झगडा छ। भारतको बिजुली लिने नीति नै छैन। नीति भइदिएको भए यो 2035 सालमा प्रोफेसर डाक्टर CK शर्माले लेख्नु भएको छ, भारतले नेपालको बिजुली लिँदैन भनेर उहाँको चाहिँ ट्रेटाइज अफ नेपाल वाटर रिसोर्सेस भन्ने किताबमै उल्लेख गर्नुभएको छ। भनेपछि त्यो नीति अहिलेसम्म पनि कायमै छ। भारतले जहिले पनि आफ्नो देशको हित हेर्छ। उसले आफ्नो हित हेऱ्यो भने हामी यहाँ किन मुरमुरी नि, हामीले हाम्रो हित हेरौँ, हामी रोकौँ, हामी गरौँ, ल ठिक छ, आऊ सहकार्य गर। अब महाकालीलाई साझा नदी भन्ने, अनि पानी चाहिँ नि उसले अब महाकालीको पानी हेर्नुहोस् त, जम्मा 4% हामीले उपभोग गर्नु भएको, अनि पानी चाहिँ नि आधा के अरे साझा नदी साझा भन्ने, यो सबै गराएको हामीले हो, उसले होइन। उसले त गर्न खोज्छ, जहिले पनि खोज्छ। यो उसको देशको उसको कर्तव्य पनि हो। उसको जनतालाई उसले चाहिँ नि फुड सेक्युरिटीदेखि लिएर इनर्जी के अरे वाटरको सप्लाई सबै उसले गर्छ। तर हामीले पनि उसको स्वार्थमा हामी एउटा एक दुईवटा चाहिँ नि
ससाना झिना मसिना स्वार्थबाट हेर्नु भएन। राधाकृष्ण मैनालीको मैले इन्टरभ्यू हेरेको थिएँ। केपी ओलीको आर्थिक र राजनीतिक हैसियत महाकारी सन्धिपछि बढेको भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। केपी ओलीले त्यसको प्रतिरोध गर्न सक्नुभएको छैन। साथै थापाले एमसीसी के हो, यसमा किन विज्ञ र देश विभाजित भएको छ, यसका कुन कुन मुद्दाहरूमा नेपालले ल्याप्चे लगाएको छ र त्यो सार्वजनिक गर्न माग गर्नुभयो। बताउँदै कार्यक्रममा उठेका विषयवस्तु देशभर उठाउनु पर्ने बताउनुभयो। यी विषयवस्तु आम जनतालाई जानकारी दिनुपर्ने उहाँको भनाइ छ। त्यो एमसीसी के हो, एमसीसीको पहिला त्यो ल्याप्चे लगाएको सार्वजनिक गर र त्यसलाई चाहिँ विज्ञहरूले चाहिँ नेपालीमा उल्था गर, सबै जनताले अङ्ग्रेजी बुझ्दैन। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै वरिष्ठ लेखक तथा रुसका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठले विश्वमा बिजुलीको विकल्प भए पनि पानीको कुनै विकल्प नभएको बताउनुभयो। नेपालमा अहिलेसम्म फोकस हुन नसकेका कुरा के भन्दाखेरि बिजुली बेचेर धनी हुने भन्छन्, तर बिजुलीको त अनेक विकल्प छ नि। हाइड्रो पावरको सट्टा सोलर छ, विन्ड छ, न्युक्लियर पावरै बनाउन सकिन्छ। पानीको विकल्प छ, अहिलेसम्म छैन, हुँदैन पनि। त्यसैले पानी खेर गएको पानी पैसा लिनुहुन्न भन्छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ चाहिँ पानीको जलाशय बनाउने, ड्याम बनाउने, पानी जम्मा गर्ने, स्टोरेज गर्ने र त्यो पानी चाहिए बेला चाहिने जति दिएर तलतिर फ्लड कन्ट्रोल पनि गर्ने, पानी रिचार्ज पनि गराउने, इरिगेसन पनि फेसिलिटिज दिने, हाइड्रो पावर पनि निकाल्ने भएपछि त्यो जलाशय बनाएको पानीमै चाहिने बेला चाहिने जति मात्र पानी छोड्ने भनेको इट इज भ्याल्यु एडेड वाटर, खेर गएको पानी होइन। त्यो भ्याल्यु एडेड वाटर भनेको तल्लोले युज गरेपछि त्यसको पैसा रिटर्न चाहिन्छ। एसिया महादेश विश्वमै अपार जलस्रोत भएको महादेश भएको र चीनको तिब्बत यस क्षेत्रकै पानीको सबैभन्दा ठूलो मुहान भएको उल्लेख गर्दै कूटनीतिज्ञ श्रेष्ठले सो स्रोत कब्जा गर्न अमेरिकाले तिब्बत नीति तथा सहयोग ऐन अघि सारेको बताउनुभयो। यो ऐन जारी गरेर अमेरिकाले तिब्बतको पानीलाई समेत आफ्नो भागमा ल्याउन षड्यन्त्र रचेको उहाँले बताउनु भएको छ। अमेरिकाले दक्षिण पूर्वी एसियाको मेकोङ नदी क्षेत्रीय सहयोग परियोजनामा पनि हस्तक्षेप गरेर यस क्षेत्रमा अस्थिरता मचाउन सुरु गरेको बताउनुभयो। साथै उहाँले दक्षिण र पूर्वी एसियाका देशहरूबीचको क्षेत्रीय सहकार्यलाई बलियोसँग अघि बढाउने हो भने यस क्षेत्रको जलस्रोतको अधिकतम उपयोग गर्न सकिने कुरामा जोड दिनुभयो। मेकोङ र एमसीसीको ट्रान्समिसन लाइनको प्रपोजल त्यो के हो भन्दाखेरि पुरा स्ट्राटेजिकल्ली आइपिएसँग जोडिएको देखिन्छ। यसैले हामीले यो क्षेत्रमा कसरी यो बाहिरी शक्तिले हस्तक्षेप गर्दैछ हुनुपर्ने के त भन्दाखेरि हामी कहाँ पनि दक्षिण एसिया पपुलेसन पनि धेरै छ, पानीको कमी छ। चीनको तिब्बत क्षेत्र पानी धेरै छ तर पपुलेसन कम छ। यसैले अब दक्षिण एसियाको पानीको क्षेत्रीय विकास गर्ने हो भने चाइनालाई माइनस गरेर हुँदैन। जलस्रोत विज्ञ रतन भण्डारीले कार्यपत्र प्रस्तुत गर्नुहुँदै भारतको नदी जोड आयोजना, अफ्रिकाको नाइल नदी क्षेत्रीय उपयोग र चीनको मेकङ नदी क्षेत्रीय सहयोग परियोजनाबारे विस्तृत जानकारी गराउनुभयो। भण्डारीले दशकौंदेखि नै भारतले नेपाललाई विद्युतको नभई पानीको आँखाले हेरिरहेको बताउनुभयो। भारतसँग प्रशस्त जमिन भए पनि पानी नभएको हुनाले उसको आँखा नेपालमा पर्नु स्वाभाविक भए पनि नेपालले आफ्नो हितमा जलस्रोतको क्षेत्रीय विकास कसरी गर्न सकिन्छ भन्नेतिर केन्द्रित भएर काम गर्न जरुरी रहेको बताउनुभयो। भारतले यो सार्कलाई कोमामा पुर्याएर अर्थात् त्यसको औचित्यलाई चाहिँ औचित्यहीन बनाइदिएर यो 2014 देखि चाहिँ बीबीआईएनको एउटा नयाँ कन्सेप्ट ल्याएको छ र यो बीबीआईएन अन्तर्गत चाहिँ उनले यो जलस्रोत व्यवस्थापन, ऊर्जा पारवन र पूर्वाधारमा काम गर्ने भनेर उनले त्यसरी घोषणा गरेको अवस्था छ। तर यो बीबीआईएनमा 7 मुलुकहरूकै जस्तो पाकिस्तान, अफगानिस्तान जस्ता मुलुकहरू चाहिँ यसमा समेटिएको छैन र यो भारतले आफ्नो प्रभुत्वलाई कायम राख्नको चाहिँ आफ्नो प्रभाव क्षेत्रमा चाहिँ यो बीबीआईएनको नयाँ कन्सेप्ट ल्याएको छ र यो बीबीआईएनमा
चीनलाई पनि समावेश गरिएको छैन। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले पानीको भूराजनीतिक महत्त्व दिन प्रतिदिन बढिरहेको अवस्थामा विद्युतभन्दा पानीकै मूल्यले उच्चता हासिल गर्ने हुनाले भारतको मुख्य चासो नेपालको पानीमा रहेको बताउनुभयो। त्यति मात्र नभएर अमेरिकाले गत साल जारी गरेको तिब्बत नीति तथा सहयोग ऐन तिब्बत र चीनको पानीमाथि नियन्त्रण गर्न र पृथकतावादी उद्देश्यबाट अभिप्रेरित भई जारी गरिएको बताउनुभयो। अमेरिकी सरकारले सन् 2002मा एउटा स्टडी गरिरहेको छ नेपाललाई। यो विद्युत चाहिँ नि युएसएआइडीले विद्युत आपूर्तिमा चाहिँ गडबडी हुँदाखेरि कति नोक्सानी छ भन्ने राम्रो स्टडी छ, वेबसाइटमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ के देखिएको छ भने नेपालले विद्युत निर्यात गर्यो भने 6 सेन्ट पाउँछ। निर्यात गरेर बिजुलीको मोल कति हुन्छ भारतले दियो भने है, त्यो त दिँदैन, ऊ 4 या कतिमा झार्न खोज्छ है, 6 सेन्ट पाउँछ। नेपालले त्यो बिजुली आफै प्रयोग गर्यो, एभ्रिथिङ, यहाँ फोटोकपी मेसिन चलाउनेदेखि लिएर चाहिँ नि उद्योग धन्दा इत्यादि इत्यादि सब गर्यो भने नेपालले 86 सेन्ट्स कमाउँछ। विद्युत प्राधिकरण हो एउटा हाम्रो निकाय जहाँ चाहिँ नि यो क्यापासिटी डेभलपमेन्ट भएको छ, सबै भएको छ। त्यसलाई बाइपास गरेर अर्को संरचना किन बनाएको? विद्युत प्राधिकरणको चाहिँ क्षयीकरण भनौँ न चाहिँ गरेर त्यसलाई विकास मान्ने, म त त्यसलाई विकास मान्न तयार छैन। आफ्नो भएको इन्स्टिट्युसनल क्यापासिटीलाई ध्वस्त पारेर अनि एउटा चाहिँ याज्ञनीतिमा ठुला चाहिँ नि गजबका तलब खाएर बसेका चाहिँ निहरू कसरी खाए थाहा छैन, अहिलेसम्म पास नभएको उसमा चाहिँ कसरी महालेखाले सबै हेरिरहेको छ भगवान् जाने। 14 एग्रिमेन्ट सिक्रेट। अब संसदले पास गर्ने हो भने त्यो संसदले त्यो नहेरिकन त्यो 14वटा एग्रिमेन्ट चाहिँ पेस नभइकन पास गर्यो भने त्यो सांसदहरू सबैलाई लगेर टुडीखेलमा चाहिँ नि कोराठुरी हुन्छ, किनभने आफ्नो कर्तव्यबाट च्युत भए। साथै उहाँले ब्रह्मपुत्र नदीमा चीनले छाडेको पानी भारतमा 86% बगिरहेको अवस्थामा अमेरिकाले चीनमाथि ब्रह्मपुत्र र मेकङ नदीमाथि दोहन गरेको आरोप मिथ्या भएको बताउनुभयो। साथै गेवालीले एमसीसी परियोजना र त्यसले पार्ने प्रभावबारे गहन अध्ययन गर्न आवश्यक रहेको बताउँदै सरकारले अमेरिकालाई सोधेका प्रश्नहरूबारे सुन्दा लाज लागेको बताउनुभयो। पुष्पलाल अध्ययन प्रतिष्ठानका अध्यक्ष लोककृष्ण भट्टराईले विदेशी बजेटबाट कुनै पनि देशको विकास सम्भव नभएको बताउनुभयो। स्वदेशको पुँजीको अधिकतम प्रयोग मार्फत विद्युत उत्पादन तथा अन्य क्षेत्रमा लगानी गर्नुपर्ने उहाँको भनाइ थियो। साथै उहाँले एन्टी चाइनिज मुभमेन्टबाट प्रेरित भएर नेपाललाई समेत आफ्नो नयाँ उपनिवेश बनाउने हेतुले अमेरिकाले एमसीसी र इन्डो पेसिफिक रणनीति अघि सारेको बताउनुभयो। विद्युत खपत कहाँ गर्ने? इन्डियामा किन बेच्नु पर्यो? पेट्रोल र डिजल हामी निकासी बन्द गरौँ। सबै गाडीहरू अहिले चाइनामा त्यत्रो बिजुलीबाट चल्ने गाडी बनिसकेको छ, त्यो आयात गरौँ र चाहिँ तपाईँको त्यसलाई लैजाउँ र अनि केबल कार र रोपवे सिस्टम मैले अघि उहाँले ल्याउनु गेवालीजीले हरेक हिसाबले हामीले झोलाघाटबाट च्याङथापुसम्म चाहिँ केबल कार पनि राखौँ, रोपवे सिस्टम पनि राखौँ। त्यो विद्युत खपत यही हुन्छ। ब्रिटिसको चाहिँ कोलोनी मोडलबाट आएको एमसीसीलाई दुधकार्य गर्ने सबै हामीले गरिराखेकै छौँ र यो एमसीसी पास अहिले संसदले गएर कुनै पनि पार्टीले गर्यो भने नेपाली जनताले त्यसलाई दुधकार्छन्। यसमा 100% दुधकार्छन् र यो मोडलमा जानै हुँदैन। विकासको मोडल भनेको जुन एसिया रिजनल कोअपरेसन भनेको चाइना र साउथ एसिया, चाइना अथवा पूर्वी एसिया र साउथ एसिया, यी नै हामीले चाहिँ जापान लगायत अमेरिका पर्दैन, युरोप पनि चाहिँदैन। एसियन कन्टिनेन्टकै पुँजीले चाहिँ हामी एसियालाई चाहिँ सबभन्दा बढी अमेरिका र युरोपभन्दा माथि पुर्याउन सक्छौँ। पूर्व उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनालीले पानीको बहुआयामिक उपयोगिताका बारेमा नेपालमा अझैसम्म गहन बहस नभएको बताउनुभयो। नेपालको अपार जलस्रोतमाथि बेलायती उपनिवेशबाट मुक्त भए लगतै भारतले आँखा गाड्न सुरु गरेको उहाँको भनाइ छ। हामी सुध्रे पनि हाम्रो दक्षिणको समिति धेरै अप्ठ्यारो छ, धेरै लालची छ, धेरै स्वार्थी छ। 47मा ब्रिटिसले छोडे, तर 47 पछि पनि भारतीय शासकहरूले ब्रिटिसको उपनिवेशी नीति, विस्तारवादी नीति पटक्कै छोडेर। साथै उहाँले नेपालसँग गरिएका जलस्रोतको विकासबारे गरिएका कुनै पनि सन्धि सम्झौताको भारतले इमानदारीतापूर्वक कार्यान्वयन नगरेको बताउनुभयो। नेपालमा लागू गर्न खोजिएको एमसीसी परियोजना र मेकङ नदी बग्ने दक्षिण पूर्वी एसियाका देशहरू बीचमा अत्यन्त ठूलो धनराशि खर्च गर्न स्थापित भएका वित्तीय संस्थाहरूको प्रवृत्ति
उस्तै भएको उहाँले बताउनु भएको छ। भारतको अवरोध त कुरा हाम्रो मूर्खता, रणनीतिक सोचविहीनता, विदेशमुखी प्रवृत्ति, लम्परसारवाद त पहिलो दोष भयो। दोस्रो भारतको भयो। तेस्रो अब एमसिसी थपिएको छ, जो एमसिसी भारतको पनि मालिक भएर आएको छ। एमसिसीको यसको हर्ताकर्ता संयुक्त राज्य अमेरिका हो भने त्यसको अलाई, त्यसको सहयोगी मित्र भनेको भारत हो। मैनालीले चीनलाई मेकङ क्षेत्रबाट अलग्याउँदै आफ्नो रणनीतिक स्वार्थलाई पूरा गर्न अमेरिकाले भारतलाई साथ लिइरहेको बताउनुभयो। उहाँले एमसिसी परियोजना नेपालका लागि निकै घातक रहेको उल्लेख गर्दै सम्झौता पत्रमा उल्लेख गरिएका प्रावधानहरूबारे आपत्ति जनाउनुभयो। उहाँले एमसिसी अन्तर्गत बन्ने भनिएको प्रसारण लाइनको रूट आश्चर्यजनक भएको बताउँदै प्रसारण लाइनको रूटसँगै सडक विस्तार गर्ने र त्यसमा अन्य संरचना बनाएर चीनका विरुद्ध लडाईँ गर्ने प्रवृत्ति राख्ने तयारी स्वरूप यो रूट बनाइएको बताउनुभयो। र भोलि उसले बुझाछन् कि अहिले नभए 10 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि, नभए 40 वर्षपछि चीनसँग त लड्नुपर्छ भन्ने सोचले यिनीहरू यहाँ आइरहेका छन्। रोड बनाउँदा उनीहरूले त्यहाँको रोड बनाउँछन् जहाँ भोलि उनीहरूको लडाइँको निम्ति बढी जरुरी छ, र त्यहाँ के बिछाउनु पर्ने अन्डरग्राउन्डमा उनीहरूले बिछाउँछ अहिले देखि। अमेरिकाको गिर्दो अर्थतन्त्रको प्रतिष्ठा जोगाउन एमसिसी परियोजना ल्याइएको उहाँले बताउनु भएको छ। चीनका लागि पूर्व नेपाली राजदूत तथा वामपन्थी नेता टङ्क कार्कीले जलस्रोतको विकास र क्षेत्रीय उपयोगको नीति अवलम्बन गर्न खोजिँदै गर्दा जारी भएको एमसिसीले नेपालको भू राजनीतिक महत्व वात्तै बढाएको बताउनुभयो। कार्कीले बहुराष्ट्रिय एकताको खाँचो औल्याउँदै मुलुकभित्र राजनीतिक अस्थिरता पैदा गर्न खोज्ने र राजनीतिक अस्थिरता सृजना गरेर फाइदा लिन खोज्नेहरूका विरुद्ध खरो उत्रिनुपर्ने बताउनुभयो। नेपालको जल, चीनको पुँजी र प्रविधि तथा भारत र बंगलादेशको बजार यी तीनै पक्षलाई जोड्ने हो भने नेपालले अधिकतम फाइदा लिन सकिने बताउनुभयो। नेपालको हाम्रो वाटर रिसोर्सेस, चाइनाको त्यो प्रचुर प्रविधि र पुँजी, भारतीय बङ्गलादेशको बजार, यो तीनटालाई इन्टिग्रेट गरियो भने तीनै थरीलाई लाभ लिन सकिँदैन, साथै एमसिसी परियोजना चीनको तिब्बतमा अस्थिरता पैदा गराउँदै चीनलाई अस्थिर बनाउन चीन विरुद्ध ल्याइएको परियोजना भएको उहाँको भनाइ छ। नेपाल सरकारका जलस्रोत तथा सिंचाई सचिव सागर कुमार राईले नेपालको भू बनोट 8,848.83 देखि 60 मिटर होचो स्थानसम्म पर्ने भएकाले जमिनमाथि पानी तल परेको कारणले नै ठूलो चुनौती रहेको बताउनुभयो। उहाँले 2-4 वर्षभित्र घर घरमा शुद्ध पिउने पानी पुर्याइसक्ने पनि बताउनुभयो। देशका विभिन्न भूभागमा रहेका एउटा खोलालाई अर्को खोलामा मिसाउने दर्जन बढी आयोजना अघि बढिसकेको उहाँको भनाइ छ। तर भारतसँग गरिएका सम्झौता कार्यान्वयन गर्न निकै चुनौतीपूर्ण रहेको र बोलेको जस्तो काम गर्न सहज नभएको उहाँको भनाइ छ। उहाँले भारतसँग देखिएका समस्याहरू समन्वयको माध्यमबाट समाधान गरिने पनि बताउनुभयो। गर्न सकिए छैन, इन्डिया पनि प्रयासरत छ, हामी पनि प्रयासरत छौँ। अघि सरले भन्नु विन विन पोजिसनको एउटा मिट त हुनु पऱ्यो नि, त्यो चाहिँ कन्सेन्सस डेभलप गर्नलाई चाहिँ सकिराखेका छैन। यो हाम्रो बाध्यता हो। यो फेरि चुपचाप बसेको होइन, न त इन्डिया चुपचाप बसेको छ, न हामी चुपचाप बसेका छौँ। त्यस्तै अब महाकाली चाहिँ सन्धि भएको अब 20औं वर्ष भइसक्यो, त्यो पनि इम्प्लिमेन्टेसनमा स्टेजमा गएको छैन। अब उहाँको सोचाइ के छ, हाम्रो सोचाइ के छ, त्यो मिट हुन सकेका छैन। हालाकि चाहिँ पेपरमा चाहिँ यसो गर्ने भनेको छ, तर त्यो कुराहरू पनि चाहिँ चुपचाप बसेका छैनौँ, लागि नै राखेका छौँ। कार्यक्रम हिमाल वारिपारी। दर्शक प्रेम, हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझै उचाइमा पुर्याउने हेतुले तयार पारिएका विविध गतिविधिहरू प्रस्तुत गर्दछौँ। धेरैलाई चीनका बारेमा जान्ने उत्सुकता हुन सक्दछ। चीनका विशेषताहरू के कस्ता रहेका छन् त? अब हामी प्रस्तुत गर्दैछौँ चीनका बारेमा तयार पारिएको एउटा जानकारीमूलक सन्दर्भ सामग्री। जनगणतन्त्र चीनलाई छोटकरीमा चीन भनिन्छ। यो एसिया महादेशको पूर्व र प्रशान्त महासागरको पश्चिमी भागमा पर्छ। चीनको भूभागको कुल क्षेत्रफल 96 लाख वर्ग किलोमिटर छ। यो एसिया महाद्वीपको सबैभन्दा ठूलो मुलुक हो। विश्वमा यो रुस र क्यानाडा भन्दा सानो छ।
यसरी भूभागको दृष्टिकोणले चीन विश्वको तेस्रो ठूलो देश हो। चीनको भूखण्ड उत्तरी चीनको मोह नदीको उत्तरमा पर्ने हेलुङच्याङ नदीको केन्द्रबाट 53 डिग्री अक्षांश, दक्षिणी चीनको नान्सा टापुहरूको सबैभन्दा दक्षिणतिर रहेको चम्मु आन्सा भन्ने टापुसम्म रहेको छ। चीनको सुदूर उत्तर र दक्षिण बीचको अक्षांशको अन्तर 49 डिग्री भन्दा बढी छ भने उत्तर तथा दक्षिण बीचको भौगोलिक दूरी 5500 किलोमिटर जति छ। चीनको भूखण्ड पूर्वी चीनको हैलुङच्याङ नदी र उसुलीच्याङ नदी मिसिएको स्थानबाट पूर्वी देशान्तर 135 डिग्री, पश्चिमी चीनको फामिलटार भूमिसम्म रहेको छ। पूर्व र पश्चिम बीचको देशान्तर 60 डिग्री भन्दा बढी र पूर्व तथा पश्चिम बीचको अन्तर 5000 किलोमिटर जति छ। चीनको स्थल सीमा क्षेत्रको लम्बाइ 22.8000 किलोमिटर छ। पूर्वतिर प्रजातान्त्रिक जनगणतन्त्र कोरियासँग जोडिएको छ। उत्तरतिर मङ्गोलियासँग जोडिएको छ। उत्तर पूर्वतिर काजास्तान र किर्गिजस्तानसँग जोडिएको छ। पश्चिम र दक्षिण पश्चिमतिर अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान लगायत मुलुकहरूसँग जोडिएको छ। दक्षिणतिर म्यानमार, लाओस र भियतनामसँग जोडिएको छ। पूर्व तथा दक्षिण पूर्वतिर गणतन्त्र कोरिया, जापान, फिलिपिन्स, मलेसिया, इन्डोनेसिया पर्दछन्। यिनीहरूलाई चीनको भूभागदेखि सागरले छुट्याएको छ। चीनको राष्ट्रिय झण्डा 5 तारे रातो झण्डा चीनको राष्ट्रिय झण्डा हो। यसको चौडाइ र लम्बाइ 3.2 छ। त्यसको पृष्ठभूमिको रङ रातो छ। रातो रङको अर्थ क्रान्ति हो। 5 ताराको रङ पहेँलो छ। हरेक साना ताराको एउटा कुना ठूलो ताराको केन्द्रतर्फ फर्किएको छ। यसको अर्थ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिकारी जनता बीचको एकता हो। चीनको राष्ट्रिय चिन्हमा राष्ट्रिय झण्डा, थेन आनमनचोक, दान्तदार चक्र र गहुँको बाला हुन्। सन् 1919 को मे 4 का दिन चिनिया मजदुरहरूको नेतृत्वमा मजदुर किसान गठबन्धनको आन्दोलन सफल भएपछि सर्वहारा वर्गको अधिनायकत्व रहेको प्रजातान्त्रिक नयाँ जनवादी गणतन्त्र चीनको जन्म भएको थियो। सन् 1949 सेप्टेम्बर 27 तारिक चीनको जनराजनैतिक परामर्शदात्री सम्मेलनको पहिलो पूर्ण बैठकमा चीनको राष्ट्रिय गीत औपचारिक रूपमा निश्चित हुनुअघि वीर सेना धुनलाई चीनको राष्ट्रिय गीत बनाउने निर्णय पारित भएको थियो। सन् 2004 मार्च 14 तारिकका दिन चीनको 10औं राष्ट्रिय जनकाङ्ग्रेसको दोस्रो बैठकमा संविधान सम्बन्धी संशोधित निर्णय प्रस्ताव पारित भएर वीर सेना धुनलाई चीनको राष्ट्रिय गीतको रूपमा औपचारिक रूपमा राखिएको थियो। चीन धेरै पहाड भएको देश हो। चीनको पहाडी क्षेत्रले चीनको कुल क्षेत्रफलको 2/3 भाग ओगटेको छ। यहाँको पहाडी क्षेत्रमा ठूला पहाड, थुम्का र टार भूमि समावेश छन्। चीनको विविध भौगोलिक अवस्थिति अनुसार चीनमा उच्च पहाडी क्षेत्र 33%, टार भूमि 26%, भन्ज्याङ 19%, समथर भूमि 12% र पहाडी क्षेत्र 10% रहेको छ। लाखौं वर्ष अघि चीनको छिङहाई तिब्बत टार भूमि समुद्रबाट माथि उठेको थियो। त्यसपछि चीनको भौगोलिक अवस्थितिमा 4वटा खुड्किला बनेका छन्। छिङहाई तिब्बत टार भूमिको सरदर उचाइ समुद्री सतहदेखि 4000 मिटर भन्दा उच्च छ। छिङहाई तिब्बत टार भूमिमा संसारको सबैभन्दा अग्लो पर्वतमाला हिमालय र संसारको सबैभन्दा अग्लो चुचुरो चोमोलाङमा अर्थात् सगरमाथा रहेका छन्। छिङहाई तिब्बत टार भूमिदेखि उत्तर पूर्वतर्फको तासिङगान लिङ्ग पर्वतमाला, थाइहाङ सान पहाड, बुसान पहाड र स्वेफाङसान पहाडसम्म फैलने गरी दोस्रो खुड्किलो बनेको छ। त्यसको उचाइ समुद्र सतहदेखि सरदर 1000 देखि 2000 मिटरसम्म रहेको छ। दोस्रो खुड्किलोदेखि पूर्वतर्फको पिन्हाई समुद्रसम्म तेस्रो खुड्किलो बनेको छ, जसको औसत उचाइ समुद्री सतहदेखि 500 मिटर भन्दा कम छ। तेस्रो खुड्किलोदेखि पूर्वतर्फ रहेका महादेशीय चट्टान, कम गहिराईको समुद्र र त्यसमा छरिएर रहेका टापुहरू चौथो खुड्किलो अन्तर्गत पर्दछन्। त्यसको पानीको गहिराई 200 मिटर भन्दा कम छ। चीन संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक हो। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको सन् 2012 चीनको राष्ट्रिय अर्थतन्त्र र समाज विकास तथ्याङ्कको विज्ञप्ति अनुसार सन् 2012 को अन्तसम्म चीनको कुल जनसङ्ख्या 1 अरब 35 करोड 40 लाख 40 हजार छ।
यसमा हङकङ विशेष प्रशासनिक क्षेत्र, मकाउ विशेष प्रशासनिक क्षेत्र र थाइवान प्रान्तलाई समावेश गरिएको छैन, जुन सन् 2011 को भन्दा 66,90,000 बढेको छ। साथै वर्षभरि 1,63,50,000 शिशु जन्मन्छन्। जन्मदर 1.21% पुगेको छ र 96,60,000 मृत्यु भएका छन् र मृत्युदर 0.715% पुगेको छ। जन्मेको जनसङ्ख्या मध्ये केटाकेटीको अनुपात 117.70 पुगेको छ। 14 उमेरसम्म समूहको जनसङ्ख्या 22,28,70,000 पुगेको छ भने कुल जनसङ्ख्याको 16.5% पुगेको छ। 15 वर्षको उमेरदेखि 59 उमेरको जनसङ्ख्या 93,72,70,000 पुगेको छ। त्यस्तै कुल जनसङ्ख्याको 69.2% पुगेको छ। साथै 60 वर्षभन्दा माथिका व्यक्तिको जनसङ्ख्या 19,39,00,000 पुगेको छ भने कुल जनसङ्ख्याको 14.3% पुगेको छ। विश्व जनसङ्ख्यामा चीनको मुख्य भूमिको जनसङ्ख्याको अनुपात लगातार घटेको छ। सन् 2002 को 20.3%बाट सन् 2012 को 20% भन्दा कम पुगेको छ, जसले विश्व जनसङ्ख्याको स्वस्थ विकासको लागि सक्रिय योगदान दिएको छ। चीनको जनसङ्ख्याको विभाजन सन्तुलित छैन। मुलुकको पूर्वी भागमा बढी मानिसको बसोबास छ भने पश्चिमतर्फ कम छ। पश्चिमी भागमा जनसङ्ख्याको वृद्धि दर मध्य भागभन्दा अपेक्षाकृत छिटो छ। चीनको सामाजिक तथा आर्थिक छिटो विकास हुँदा जनताको जीवनस्तर पनि वृद्धि हुँदै आएको छ। साथै चिकित्सा प्रणाली पनि सुधार हुँदै गएको छ। त्यसैले औसत अपेक्षित आयु पनि लामो हुँदै गएको छ। चीनको 6औं जनगणनाका अनुसार सन् 2010 चिनिया नागरिकहरूको औसत अपेक्षित आयु 74.83 वर्ष पुगेको छ भने सन् 2000 को भन्दा 3.43 वर्ष बढेको छ। चीनको 6औं जनगणनाका अनुसार सन् 2010 चिनिया नागरिकहरूको औसत आयु अपेक्षित करिब 74 वर्ष पुगेको छ भने सन् 2000 को भन्दा करिब 3 वर्ष बढेको छ। सन् 2010 मा विश्वको औसत अपेक्षित आयु करिब 70 वर्ष छ। तीमध्ये उच्च आय मुलुक तथा क्षेत्रको आयु करिब 79 वर्ष हो र मध्यस्तरीय आय मुलुक तथा क्षेत्रको आयु करिब 70 वर्ष हो। मध्य आय स्तरीय मुलुक तथा क्षेत्रको औसत आयु भन्दा चीनको स्पष्ट रूपमा बढी पुगेको छ। साथै विश्वको औसत स्तर भन्दा पनि धेरै बढी छ, तर उच्च आय मुलुक तथा क्षेत्रको भन्दा 5 वर्ष कम छ। हाल चीनले सम्बन्धित रणनैतिक योजनाको सक्रिय रूपमा तयारी गरिरहेको छ र सन् 2020 पछिका दिनहरूमा चीनको औसत अपेक्षित आयु 77 वर्ष पुग्ने सम्भावना रहनेछ। कार्यक्रम हिमाल वारिपारी। दर्शकवृन्द, हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरू प्रस्तुत गर्दछौँ। नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई झल्काउने सुखद गतिविधिहरू र नेपाल चीन बीचको आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधिहरू अनि चीनका बारेमा विविध जानकारीमूलक सामग्री हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ। आजको श्रृङ्खलामा पनि हामीले यस्तै सामग्रीहरू प्रस्तुत गर्यौँ। हवस् त, आजको श्रृङ्खला यति नै। आगामी श्रृङ्खलामा हामी थप सामग्री लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति। कार्यक्रम हिमाल